हसीरा कदीमी मपानी हसीर नाती। ओ माय गॉड। ओके मैले होइन अनि इन्भाइट कहाँ, पठाउन त खोजेको थिएँ तर आएन. ए ओके अनि कहाँ हुनुहुन्छ त हजुर अहिले? घरमै वाह यार, ओ माय गॉड, दिस लेडीज यार प्लीज। अनि के अरे पोखरा बस्नुहुन्छ है हजुर? होइन काठमाडौँ. काठमाडौँ नै हो, ठिक छ। हाम्रो नेपाली कम्युनिटी, गेमिङ कम्युनिटीको होइन के भन्छ नि प्रिन्सेस, जे मिस्टर मिसेस वाइफ। अब के भन्नु सर, होइन राम्रै हुनुहुन्छ नि त, त्यही भएर यसो हल्का दिनु पऱ्यो नि त, त्यही हो। अनि ठिक छ. खुसी लाग्छ एकदम बस्न त, रेस्पेक्ट डिजर्भ तपाईँले गर्नुहुन्छ नि त युट्युबमा उहाँले गेम पनि। गर्नुभएको थियो होइन? हजुर तपाईँले पनि लाइभ गर्नुहुन्छ है गेम? मैले गेम चाहिँ लाइभ गर्थेँ कि, अब त्यस्तै भयो मोबाइलले धान्दै धानेन, अनि फेरि अब एउटा मोबाइल किनेर फेरि गर्नु पर्ला यसो। कुन वान मोबाइल भर्सेस हो? वान नेभर हान्नुपर्छ दुईजनाले। ठिक छ. युट्युबमै ए टिकटकमै गर्नु मिल्छ त गेम लाइभ. हो र त्यही हल्का, मलाई फेरि ल्यापटप स्यापटपहरू चलाउनु आउँदैन क्या, अलिक सिक्दैछु। साँच्चै भनेको फेरि झुट बोलेकन, अब त्यो बगरिसकेपछि चाहिँ त्यो ओबिएस ओबिएस के चलाउनु पर्दो रहेछ नि त, अनि त्यो सिकिसकेपछि चाहिँ हल्का अब आउनु पर्ला त्यही हो। बट म सी त इज रियली नाइस यार, सी इज रियली नाइस होइन, किन अनि राम्रै हुनुहुन्छ त्यसैले। अब के भन्नु अब होइन, बोल्नु, म त तर कस्तो म अडा धेरै राम्री भयो. भने जस्तो लाग्यो। उताबाट फेरि M416 पड्केला नि फेरि मतिर केटाहरूले सबलाई भन्दैछ नि फेरि, के रे त्यस्तो होइन म त टिकटकमा सरौँ भनेको. हो र। टिकटकमा गेमिङ गर्ने, ठिक छ, राम्रो छ टिकटक पनि प्लेटफर्म तर होइन। पब्जी होइन, अर्को गेमहरू, कुन कस्तो भन्नाले? भ्यालोरेन्ट, जिटिआरपी. आम्मा, त्यो भ्यालोरेन्टहरू जिटिएचको लागि त राम्रो ल्यापटप चाहिन्छ है। ठिकै. ए ल ठिक छ, जिटिए सिटिए नि खेल्नु पऱ्यो अब दामी। अब हाम्रो टिम मलाई त के लिनुहुन्थ्यो र, म त हाम्रै खेल्छु। होइन तपाईँले हँसाउनुहुन्छ झन् जिटिएतिर गयो भने. ए हो है, त्यही त एकदम होइन, के भन्नु मलाई लाग्छ या किचो यार, म के गरौँ यार, हेडफोन सुति हालेर आउँछु बरु यार, भएन श्रुति नाचेर आउँछ अहिले. एउटा ओके। डान्स जान्छ अब. अनि ठिकै छ, अनि उहाँ चाहिँ साइडमा को हुनुहुन्छ? वा वा, चाँदका टुक्रा पनि बोके हिँड्नु हुँदो रहेछ त, के हो? चाँदका टुक्रा हो र. एकछिन है, एकछिन एकछिन एकैछिन, बाहिर त अँध्यारो रहेछ कि, चन्द्रमा त यतै आएर बसिरहेको रहेछ लाइफमा, के हो? बिल्ला हो यार, तेरो अपर्च्युनिटी पाउँदैन हो कोही कोहीसँग कुरा गर्नु. दियो त होइन त्यस्तो, बट वाइफी चाहिँ मलाई पहिलेदेखि मनपर्थ्यो होइन, पहिले अहिले पनि चाहिँ अब भनौँ न त्यस्तै छ उसको चाहिँ, त्यो कम्युनिटीको लागि सिन भनौँ न त्यस्तै छ नि त, उसको लेभलै अलग छ, त्यही हो गेमिङ कम्युनिटीको लागि धेरै हो, धन्यवाद छ। अनि तिमी चाहिँ हेर न यतातिर के हो, मलाई भनेको कि कसलाई भनेको? ए जवाब गर्दिनँ. जिन्दगीमा कसैलाई पनि वाइफी भनेको थिएन आज फर्स्ट टाइम। ओके ल ठिक छ, उता उता ज्यानमारा तिरबाट फेरि गोलीहरू झर्ला मतिर है, ए तपाईँ तनाव पनि छ। कम्पिटिटिभ फलो गर्नुहुन्छ? खै म त खत्रै हो नि, म त पुरै थाहा छ नि, म त पहिल्यैदेखि। ए कुन टिम मनपर्छ? मलाई टिम चाहिँ, मलाई नेपालको, नेपालको चाहिँ मलाई हाई भोल्टेज केटाहरूको, ए हाई भोल्टेजमा हाई कुन प्लेयर भोल्टेज, मनपर्छ? हाई भोल्टेजको त मेरो छोरी नै हो, असासिन पनि मनपर्छ, अनि उतापट्टि जोकरहरू पनि राम्रो छ, अब कसलाई टिटुके भन्नु त्यस्तै नै, टिटुके पनि, सन्देशहरू अब्बर, ए साउथ हारिज म त खत्रै फलो गर्छु नि, म त पहिल्यैदेखिको हो। ए यो अनि बिबीहरू खेल्नु चाहिँ किन खेल्थेँ नि भएको? पहिला, बिबीहरू पहिला खेल्थेँ नि, यो टिएसएमएक्स यिनीहरू सब, त्यो डेन्जर युआई बोयहरू सबै चिन्छु नि म त, ठिक छ. नाइस. त्यही भएर त नि आज यसरी बोल्न जुरेको रहेछ कम्पिटेटिभ, त्यही भएर फलो गरेको थिएँ। तपाईँले रेड गर्नु भएको थियो है टिकटकबाट युट्युबमा मलाई. ए हजुर अँ त्यति बेला म त कति एकैचोटि कत्रो वाचिङ बढ्यो भनेको त.
होइन हल्का फुल्का भनौँ न त्यस्तै त्यतिखेर तपाईँ कोसँग लाइफ जानुहुन्थ्यो के अरे केटी मुन ए गाह्रो छ यार के यार यस्तो के आवाज पनि कस्तो नेट पनि नराम्रो भयो कि उसको आवाज पनि कस्तो काटेको एकछिन है त्यही भएर सबलाई चन्द्रमा देख्ने हो अब मलाई नै उल्टो बिटिदिन थाल्यो ल के भन्नु ठिकै छ म त केही पनि बोल्दैन फेरि उता ज्यानमारातिरबाट गोली आउन सक्छ है म कस्तो राम्रो ब्याकग्राउन्ड ओके तिम्रो र मेरो फोटो पनि राखेको छु मैले घरमा हेर्ने खै देखाउने त साँच्चीको फेरि ढल्न पाइदैन नि फेरि मैले भनेको छु नि ल ओके आर यु रेडी आँखा चिम्मा गर पहिला त्यस्तै छ भनौँ न अलिकति तपाईँ त जोगिनीसँग फ्लर्ट गर्नुहुन्छ हौ कोसँग जोगिनीसँग पनि बाइ गड यस्तो मान्छेहरू पनि भेट्दो रहेछ यस्तो मान्छेहरू पनि भेट्दो रहेछ गाइस सबजनाले सोधो भनेर अति भनिसक्यो मलाई है आज चाहिँ हाम्रो लाइभ हेरिरहन्छु अनि देखिरहन्छु ओके अनि म चाहिँ अब के भन्नु सर उहाँहरूको गीत पनि अस्ति हेरेँ यस्तो राम्रो होइन अनि टिकटकमा पनि यस्तो यस्तो गरेर बनाउँछ नि यस्तो यस्तो गरेर कुन गीतमा नाचेछ र त्यसरी त है मैले नाचेको छ के भन्नु सर ल ठिक छ अनि एकदम खुसी लाग्यो एकछिन जोइन हुनु पाउँदाखेरि मान्छेहरूले भनिरहेको थियो दाइ वाइफी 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 मेरो फिडमा वाइफी आएको थियो नि त आज त मैले यस्तो कल घुमाएर यो टिकटकको वालालाई नि वाइफीलाई चाहिँ माथि ल्याइदिनु पऱ्यो भन्यो अनि ओके सी सच अ नाइस पर्सन होइन हुन्छ नि उहाँसँग म भेटेको छैन अहिलेसम्म म बोलेको पनि थिएन उहाँसँग होइन होइन बट हुन्छ नि त अब यस्तरी बोल्दाखेरि उ गर्दाखेरि चिनिन्छ क्या मान्छेहरू को चाहिँ कस्तो छ के छ भनेर लाइक तपाईँको उमेर कति पुग्यो मेरो हजुरको भन्दा एक वर्ष जेठै नै होला म तपाईँको 22 हो र भर्खर होइन होला हजुर 21 हो म पनि 21 त हो नि होइन होला 2001 को त हो नि म होइन खै कहाँ गयो यार नागरिकता पत्याएन कि मान्छे धेरैजनाले मलाई भन्थ्यो दाइ अलिकति खत्रै एजेड देखिन्छ अस्ति यस्तो ठुल्ठुलो अङ्कलहरूले पनि मलाई दाइ भन्थ्यो यार सबजनाले के भएको जिन्दगी आजभोलि पासपोर्टै देखाउँछु म भएन डेट अफ बर्थ कहाँ हुन्छ है जन्म मिति पाउनु अब धेरै नै भन्यो नि यो फोटो चाहिँ एकदमै खतरा हर्नी आएको छ नि मेरो ए हो रहेछ त यार सक्छ त अनि भर्खर 21 वर्ष तपाईँ भर्खर 21 हो म भन्दा महिनाले सानो मार्च अप्रिल मे कति महिनाले सानो मार्च अप्रिल मे दुई तिन महिनाले सानो रहेछ यार तपाईँ त मैले तपाईँ भाइ रहेछ केही सुनेको कस्तो नेट गरेर तनावै भयो नि त यार उसको त आवाजै सुन्न छोडेँ मैले ठिक छ ल ओके वाइफ्यू ल राम्रोसँग बस्नु है हुन्छ बाई बाई किप ग्राइन्डिङ है अनि एक दिन चाहिँ 1 vs 1 हान्नुपर्छ हुन्छ इजी म त फेरि खतरा म त जाइरो साइरो सब घुमाइ घुमाइदिन्छु नि फेरि यस्तो 4 finger क्लब जाइरो प्लस एम असिस्ट अफ अनि त्यही भनौँ न त्यस्तै ओके यु आर सो स्विट तर है अरू चाहिँ के जे कुरा भयो नि यु आर सो स्विट राम्रोसँग ओके ल म चाहिँ जान्छु ओके बाई बाई